ल भात पस्की त हौ कति हाल्दिनु हाल न हाल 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 अझै हाल हो ल अझै हाल त अलिकति ल भयो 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 के तरकारी पका साग पका छु साग कति धेरै हाल्दिया भात हेरेर फेरि साग कति हाल्दिया कहाँ यत्र भात हाल्छौ त मैले ल कहाँ यत्र भात हाल्छौ त ल यति मात्रै हो मैले हाल्नु ल यति चाहिँ भ्याउँछु होला है ल तरकारी राधे झोल मात्रै भयो पुग्छ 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 ए हिजोको मासु थियो मासु अहिले 2 घन्टा हालेर बस्दा है त्यहाँ माग पुग्दैन बगा त्यहाँ